यह वीडियो भी काल्पनिक है, पिछले वाले की तरह यह भी इमेजिनेशन में देखिए, इसे कृपया करके दिल पे ना लीजिए, कहीं और लीजिए, और फिर भी ऑफेंड हो गए तो स्टार्ट से डिस्क्लेमर वापस देखिए। थैंक यू। हो तो पाई मतिमरो बाबा को साथी होने बाबू डोका खोला ना। यदि कोई नचिने को मानसी आए बनी डोका न खोले से बाबू आउनु संकल आउनु आउनु। A few moments later. मैले मेरो बाबुको लागि केले राको चुएता र केला ल केला खाऊ ल ल चिनेको मान्छेले केही दियो भने केही पनि नखाए बाबु। Later that same evening. ओए चोदुलाल, तेरो छोरा मेरो कब्जामा छ। कस्तो? तलाई के चाहियो? तो भन्दा पहिला मेरो छोरा तेरो कब्जामा छ भने मलाई प्रूफ गर। भनेपछि तलाई अझै विश्वास भएको छैन हैन? ला तेरो छोरासँग बोल। हेलो छोरा, सन्चै छस? हेलो बाबा, म सन्चै छु, हजुरलाई पनि सन्चै होला। के रे, मलाई त हेर्दा हेर्दै किडन्याप गरियो त भाइ। त्यही पनि खुसखबरी के छ भन्दाखेरि, हाम्रो दुधवाला अङ्कलले नै किडन्याप गर्नुभएको छ, त्यही भएर म एकदम सेफ छु, सेफ छु, चिन्ता लिन पर्दैन केही पनि। एकछिन चुप लाग्दैनस् हँ, ब्यान्डको लडे हँ, ब्यान्डको लडे। ओए भान्सिया, तँलाई लाज लागेन अर्काको छोरा किडन्याप गर्न? लाज किन बाबा, तँलाई मन के चाहियो? एक वर्षदेखिको त्यो दुधको पैसा फिर्ता चाहियो होइन, त्यसपछि 21,000 रुपियाँ जति, अनि 1,000 रुपियाँ हजुर लोभी भएकोले 1,000 रुपियाँ डिस्काउन्ट। ओहो, भन्नु पर्छ नि त केटो, त्यति जाँगो कुरो पो रहेछ। 21,000 त म दिन सक्दिनँ केटा, मसँग स्टामिना जति पनि छ, अर्को वर्ष अर्को छोरो आउँछ होइन, त्यो त आफैसँग राख, मलाई चाहिँदैन बो, चाहिँदैन। के गरे घनश्यामे, बरु फिर्ता ल्याएको ट्याक्सी भाडाको पैसा पनि थपेस्, तर छिटो ल्याइदिनु पर्यो भाइ, छिटो ल्याइदिनु पर्यो, नै भने भाउजूले मार्छ मलाई। La la la, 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 la la